मुलुकमा औद्योगिक विकास सँगसँगै ठूला ठूला मसिनरी इक्विपमेन्टहरू भित्रिरहेका छन्। तर ती मसिनरी इक्विपमेन्टहरूमा केही समस्या वा खराबी भइहालेमा तुरुन्तै मेन्टेनेन्सको लागि प्राविधिज्ञ तथा मेन्टेनेन्स कम्पनीहरू पाउन निकै समस्या छ। यही मूल समस्यालाई ध्यानमा राख्दै माछापुच्छ्रे मेटल एन्ड मसिनरी वर्क्स प्राइभेट लिमिटेडले अहिले विशेष गरी हाइड्रो पावरको क्षेत्रमा प्लान्ट कन्स्ट्रक्सन, इन्स्टलेसन, रिपेयर र मेन्टेनेन्सको सेवा दिइरहेको छ। विक्रम सम्बत 2035 सालमा पोखराको औद्योगिक क्षेत्रमा स्थापना भएको यस कम्पनीले स्टिल फ्याब्रिकेसन, रेलिङ तथा ग्रिल जस्ता कामबाट आफ्नो व्यवसाय थाले तापनि समयको माग अनुसार नै आफ्नो सेवालाई विस्तार तथा परिमार्जन गर्दै लगेको छ। अहिले यस कम्पनीले स्टिल फ्याब्रिकेसन सम्बन्धी सम्पूर्ण काम गर्दै आएको छ, जसमा हाइड्रो पावर तथा इरिगेसनमा लाग्ने सम्पूर्ण पाइप तथा हाइड्रो मेकानिकल वर्क्स, स्टिल ब्रिज, इलेक्ट्रिकल एन्ड टेलिकम्युनिकेसन टावर, स्टोरेज ट्याङ्क, स्टिल बिल्डिङ र इन्डस्ट्रियल ट्रस लगायतका सेवा प्रदान गरिरहेको छ। यसका साथै टर्बाइन र टर्बाइन एक्सेसरिज सप्लाई र स्पेयर पार्ट सप्लाई जस्ता सम्पूर्ण इलेक्ट्रोमेकानिकल रिपेयर र ओभरहलिङ सेवा पनि प्रदान गरिरहेको छ। माछापुच्छ्रे मेटल एन्ड मसिनरी वर्क्स प्राइभेट लिमिटेडले सर्फेस प्रिपरेसन वर्क्सका लागि स्यान्ड ब्लास्टिङ एन्ड पेन्टिङ, ग्याल्भनाइजेसन, सर्फेस हार्ड कोटिङ, HVOF कोटिङ, सर्फेस सफ्ट कोटिङ गर्ने सुविधा पनि दिँदै आएको छ। सुरुवातमा त यो ग्रिल उद्योग नै थियो, सानो ग्रिल उद्योग थियो। त्यसपछि सुस्तरी ट्र्याक्टरहरू चाहिँ अब मेन्टेनेन्स गर्ने, तिनीहरूको लागि चाहिँ अब बडीहरू बनाउने, यताउता गर्ने, अब त्यस्तो काममा लागियो होइन। त्यसपछि अब फर्दर डेभलपमेन्ट चाहिँ हाम्रो मेसिन डिजाइनमा चाहिँ गयो। हामीले चाहिँ चौचौ बिस्कुटको मेसिन बनायौँ सुरुमा। हामीले 45 सालमा बनायौँ बिस्कुटको मेसिन, फुल्ली अटोमेटिक मेसिन 45 सालमा नेपालमा बनाउने हामी मात्र एउटा कम्पनी थियौँ। र त्यसपछिको 5-6 वर्षमा चाहिँ हामीले फेरि नुडल्सको लागि चाहिँ फुल्ली कम्प्लिट अटोमेटिक मेसिन चाहिँ बनायौँ। त्यसपछि चाहिँ हामी स्टिल ब्रिजहरूमा चाहिँ लाग्यौँ। स्टिल ब्रिजमा चाहिँ सस्पेन्सन ब्रिजहरूमा चाहिँ हामीले ठुलो भोल्युममा चाहिँ काम गऱ्यौँ। सुस्तरी अब सस्पेन्सन ब्रिज पछि चाहिँ अब हामी चाहिँ हाइड्रो पावरतिरको चाहिँ डेभलपमेन्ट हुँदै गइसकेपछि, नेपालमा हाइड्रो पावरको डेभलपमेन्ट हुन थालिसकेपछि, त्यसपछि हाइड्रो पावर डेभलपमेन्टमा चाहिँ हामी लाग्यौँ। र सँगसँगै पछाडि पहिला गरेको कामहरूलाई चाहिँ हामीले छोडेको चाहिँ छैनौँ। हामी पछाडि पहिला गरेको कामहरूलाई चाहिँ निरन्तरता दिँदै अगाडि बढिरहेका छौँ। र अहिले चाहिँ हामी यो टर्बाइन रिपेयरिङमा चाहिँ हामी एकदम एग्रेसिभली लागेका छौँ भन्नु पऱ्यो। यो चाहिँ अलिकति टेक्निकल पार्ट भएको र जसरी हाइड्रो पावर डेभलप भइरहेछ त्यसअनुसार चाहिँ अब त्यसलाई मेन्टेन गर्ने पनि कोही त हुनु पऱ्यो। त्यसअनुसारले चाहिँ हामी यो फिल्डमा जानुपर्छ भन्ने हिसाबले हामी यो फिल्डमा पनि लागिरहेका छौँ। 39 वर्ष अगाडि विष्णुप्रसाद पाण्डेज्यूले स्थापना गर्नुभएको माछापुच्छ्रे मेटल एन्ड मसिनरी वर्क्स प्राइभेट लिमिटेड ISO 9001:2015 सर्टिफिकेट प्राप्त कम्पनी हो। यस कम्पनीले कम्प्युटर एडेड डिजाइन, CAD जस्ता अत्याधुनिक प्रविधिहरूको प्रयोग गरी अन्तर्राष्ट्रिय स्तरको सेवा दिइरहेको छ। विशेष गरेर हाइड्रो पावरकै काममा फोकस गरिरहेको यस कम्पनीले अहिलेसम्म साना ठुला गरी धेरै हाइड्रो पावरहरूको कन्स्ट्रक्सन, रिपेयर तथा मेन्टेनेन्स गरिसकेको छ। सुरुमा चाहिँ हाम्रो प्रोजेक्ट पिलुवाखोला हाइड्रो पावर प्रोजेक्ट 3 MW त्यतिखेर चाहिँ अब एकदमै अप्ठ्यारो अवस्था थियो। पोलिटिकल सिचुएसन पनि राम्रो थिएन। हाम्रो लगभग 6 महिना जस्तो काम चाहिँ नहुन पाउँदाखेरि पनि हामीले जुन प्रोजेक्ट चाहिँ टाइममा दिएको, हामीलाई त्यस्तो फिडब्याक आएको थियो, त्यो एप्रिसिएसनहरू पनि आएको थियो। त्यो एउटा चाहिँ एकदम की प्रोजेक्ट हो नेपालको हाइड्रो पावर डेभलपमेन्टमा पनि। त्यो एकदम की प्रोजेक्ट हो किनभने प्राइभेट सेक्टरले सुरु गरेको प्रोजेक्टमा चाहिँ एकदम स्मुथली काम भएको र त्यहाँदेखि चाहिँ
हाइड्रोपावर डेभलपमेन्ट चाहिँ अलिकति एग्रेसिभली जान थालेको पनि हो. त्यसै गरेर अब त्यहाँदेखि अहिलेसम्म आउँदाखेरि चाहिँ हामी ठुलो प्रोजेक्टको नाम लिने हो भने 25 मेगावटको लिबर्टी, 27 मेगावटको चाहिँ हाम्रो हिमाल पावरको दोर्दी, दुइटै खोला दोर्दी खोला हो. यिनीहरू खोला, यिनीहरू ठुल्ठुलो प्रोजेक्टमा नै हामी अब काम गर्दैछौँ. अहिले 14-15 वर्ष अगाडिदेखि काम गर्ने क्रममा चाहिँ हामी 26 प्रोजेक्ट हामीले कम्प्लिट गरिसकेका छौँ. र रिपेयरिङको कुरा गर्ने हो भने चाहिँ हामी 2002 चाहिँ नि 2002-2003 नै सुरु गरेको. त्यो भनेको अहिलेसम्म चाहिँ हामीले अलमोस्ट 35 चाहिँ नि युनिटहरूलाई रिपेयर गरेर रिप्लेस गर्ने काम गरिसकेका छौँ. 5 चाहिँ हामीले कालीगण्डकै रिपेयर गरिसकेका छौँ. मर्स्याङदेखि अहिले मिडल मर्स्याङदेखि अहिले काम भइरहेको छ र त्यो पनि 4-5 जस्तो भइसकेको छ. र हाइवेमा भएको मर्स्याङदी पनि हाम्रो त्यो 4-5 भइसकेको छ. चिलिमेको हामीले 1 गरिसकेका छौँ, रनर रिपेयर गरिसकेका छौँ. त्यसै गरेर अब अन्य एनइए अन्तर्गतको प्रोजेक्टहरूमा नि हामीले निरन्तर रूपमा चाहिँ 10 अगाडिदेखि नै काम गरिरहेका छौँ. माछापुच्छ्रे मेटल एन्ड मसिनरी वर्क्सले ग्राहकहरूको सुविधाका लागि आफ्नो सिस्टर अर्गनाइजेसनको रूपमा सञ्चालित माछापुच्छ्रे इन्जिनियरिङ मार्फत कन्स्ट्रक्सन सम्बन्धी सम्पूर्ण सेवा प्रदान गर्दै आएको छ र ग्राहकहरूको आवश्यकता र मागलाई ध्यानमा राख्दै अन्तर्राष्ट्रिय बजारमा पनि स्टिल फेब्रिकेसन र टर्बाइन मेन्टेनेन्स गर्ने कुशल कम्पनीको रूपमा आफ्नो स्थान बनाउने लक्ष्य लिएको छ. यो स्टेजमा चाहिँ हाम्रो इकोनोमी चाहिँ रेमिटेन्समा निर्भर भएको छ नि. यो चाहिँ कुनै न कुनै समयमा गएर यसले चाहिँ अप्ठ्यारो पार्छ भन्ने चाहिँ लाग्छ. तर अब त्यसको अल्टरनेट सोल्युसन भनेको अब सुस्तरी अब सबैले बुझ्दै जाने कुरा पनि हुन्छ होला. हामीले पनि लागेको चाहिँ हाइड्रो पावर यो कन्स्ट्रक्सन बिजनेस चाहिँ जुन चाहिँ विकासमा चाहिँ चाहिने कन्स्ट्रक्सन, एग्रिकल्चर, टुरिज्म यिनीहरू चाहिँ अल्टिमेट सोल्युसन हो नेपालको लागि भन्ने लाग्छ. अब यो फिल्डहरूमा चाहिँ नि अब हामी अहिले इन्टर भइसकेको भनेको चाहिँ एउटा कन्स्ट्रक्सन फिल्ड हो र हाइड्रो पावर भनौँ न कन्स्ट्रक्सन हाइड्रो पावर फिल्ड हो. यो फिल्डमा चाहिँ नि अझै पनि अपर्च्युनिटिजहरू छ भन्ने हामीलाई लागेको र यसलाई चाहिँ पुरा गर्नलाई हामीले एक्सपान्सन गर्नुपर्छ भन्ने पनि हामीलाई छ. त्यस कारणले अब अहिले भएको जुन चाहिँ मेसिनहरू छ यिनीहरूको अल्टरनेट चाहिँ अझै बेटर मेसिनहरू हुन्छ भने, अटोमेटिक मेसिनहरू हुन्छ भने, अथवा कस्ट कम गरेर धेरै प्रोडक्टिभिटी दिन सकिने कुनै हाम्रो त्यस्तो मेसिनहरू छ भने त्यसको बारेमा चाहिँ हामीले रिसर्च गरिरहेको हुन्छौँ र त्यसलाई चाहिँ पुरा गर्नलाई चाहिँ हामीले फर्दर एक्सपान्सनहरू गरिराख्नुपर्ने यो गरिरहेको छौँ. माछापुच्छ्रे मेटल सँगसँगै हामीले चाहिँ एउटा सिभिल कन्स्ट्रक्सन पनि सुरु गरेको छौँ, माछापुच्छ्रे इन्जिनियरिङ भन्ने. माछापुच्छ्रे इन्जिनियरिङले चाहिँ हाम्रो हाइड्रो पावरको सिभिल वर्क्सहरू चाहिँ गर्ने हिसाबले हामीले विगत गर्ने अब यो 26 प्रोजेक्ट गर्ने क्रममा चाहिँ हामीले देखेको एउटा समस्या भनेको चाहिँ प्रोजेक्टलाई छिटो गराउनलाई के समस्याले रोके छ भन्ने कुरा रिसर्च गर्दै जाँदाखेरि चाहिँ जुन चाहिँ सिभिल वर्क्स र हाम्रो मेटल वर्क्स हुन्छ त्यो दुइटा बिचको कोअर्डिनेसन नमिल्दाखेरि चाहिँ प्रोजेक्ट चाहिँ धेरै डिले भएको हुन्छ. त्यसलाई चाहिँ पुरा गर्न सकिन्छ भन्ने हिसाबले चाहिँ हामी चाहिँ सिभिल वर्क्स पनि हामीले गर्ने अनि मेटल वर्क्स पनि हामीले गर्ने. त्यो गऱ्यो भने चाहिँ प्रोजेक्टलाई चाहिँ फर्दर डेभलप अब छिटै चाहिँ प्रडक्सनमा ल्याउनलाई चाहिँ हामीले सहयोग गर्न सक्छौँ भन्ने हिसाबले चाहिँ हामी फुल प्याकेजमा काम गर्ने हिसाबले चाहिँ हामी अगाडि बढेका छौँ. हामीसँग चाहिँ अब प्रोजेक्टलाई सुरुदेखि अन्तिमसम्म फुल प्याकेजमा चाहिँ दिन सक्ने क्षमता पनि छ. रिपोर्टिङको क्रममा हामीले माछापुच्छ्रे मेटल एन्ड मसिनरी वर्क्सका प्रोजेक्ट कोअर्डिनेटरसँग पनि केही कुराकानी गरेका थियौँ. अहिले हाम्रो 20 मेगावाटको लोअर मोदी, 27 मेगावाटको लोअर दोर्दी, अप्पर दोर्दी हजुरको 25 मेगावाटको खिम्ती हाइड्रो पावर 19 मेगावाटको अहिले 4 चलिरहेको छ. समग्रमा एचएम र सिभिलको काम एउटै पार्टीले गर्न सक्ने अवस्था भएको खण्डमा अति नै राम्रो हुन्छ. जुन प्रयास अहिले हामीले माछापुच्छ्रे मेटलले गर्न सुरुवात पनि गरिसकेका छ र जुन अहिले लोअर दोर्दी हाइड्रो पावर र अप्पर दोर्दी हाइड्रो पावरमा सिभिलको काम पनि लिइरहेको अवस्था छ. त्यसले गर्दा अवश्य पनि हामीलाई काम गर्नलाई अलिकति अलि इजी हुन्छ भन्ने चाहिँ अवश्य लागेको छ. राम्रो पनि हुन्छ जस्तो लाग्छ. 39 अनुभव सङ्गालेको माछापुच्छ्रे मेटल एन्ड मसिनरी वर्क्स प्राइभेट लिमिटेडले आफ्नो उद्योग विस्तारका साथसाथै 100 मानिसहरूलाई रोजगारी पनि प्रदान गरेको छ.
यस्ता उद्योगहरूलाई अझ बढावा दिने हो भने धेरै रोजगारीहरू सिर्जना हुने थिए, जसले गर्दा नेपाली युवाहरूले आफ्नो सीप र सिर्जनालाई नेपालकै विकासका लागि योगदान गर्ने मौका पाउने थिए। माछापुछ्रे मेटल एन्ड मसिनरी वर्क्स प्राइभेट लिमिटेड, वान स्टप सल्युसन फर स्टिल फेब्रिकेसन एन्ड हाइड्रोमेकानिकल वर्क्स।